फेसबुक लाइभमा रन हुने सम्पूर्णलाई एकमुष्ट नमस्कार। म तपाईँहरूको साथी हर्क सापा। मित्रहरू, म अहिले धरानको मेयरको रूपमा निर्वाचित भएको छु र मेरो उद्देश्य हो यो देशलाई बनाउनु पर्छ, सुरुवात आफ्नै ठाउँबाट गर्नुपर्छ भन्ने मेरो चाहिँ नि उद्देश्य रहेको छ। त्यसो भएको हुँदाखेरि धरानको नगर प्रमुखको हैसियतबाट मैले चाहिँ नि सोच्नुपर्ने हुन्छ। हिजो अभियानको दौडानमा पनि मैले भन्दै आएको एउटा विषय के छ भने यो लागु पदार्थ दुर्व्यसनबाट युवालाई चाहिँ कसरी टाढा राख्ने र ती दुर्व्यसनमा फसेकालाई कसरी चाहिँ नि सुधारको बाटोमा लैजाने भन्ने खालको चाहिँ नि मेरो एउटा विचार थियो र त्यो मेरो अभियान अझै पनि मैले बिर्सेको छैन। यतिखेर तत्काल चाहिँ म यो खानेपानी व्यवस्थापन र सरसफाइलाई विशेष जोड दिएको छु किनभने यो दुईवटा कुरा एकअर्कामा सम्बन्धित विषय, परिपूरक विषयहरू हुन्। खानेपानी व्यवस्थापन, सरसफाइ र वृक्षरोपण, यी तिनवटा कुराहरूलाई चाहिँ विशेषतः हामीले एकदमै महत्त्वका साथ अहिले बढाइरहेका छौँ र मेरा प्राथमिकताका विषयहरूमा एउटा पढ्ने गर्दछ यो लागु औषध दुर्व्यसनदेखि युवालाई कसरी मुक्त राख्ने, टाढा राख्ने भन्ने कुरा पनि हो। धरानमा पनि यो लागु औषध दुर्व्यसनको समस्या रहिआएको छ। हुन त विगतमा भन्दा निकै सुधार भएको हो भन्ने पनि चाहिँ तपाईँको तथ्याङ्कले देखाउँछ, तर त्यसरी चाहिँ शून्यको स्थितिमा छैन यो। र मलाई लाग्दछ यो चाहिँ दिनानुदिन बढिरहेको पनि छ। लागु औषध दुर्व्यसनमा मान्छे किन फस्छन् त भन्ने बारेमा आफ्नो बुझाइ, आफ्नो विश्लेषण हुनसक्छ। मैले बुझेको चाहिँ युवासँग अहिले केही पनि उद्देश्य छैन, लक्ष्य छैन। उद्देश्य, लक्ष्य, गन्तव्य नभइसकेपछि के बन्ने, के गर्ने त जिम्मेवारी बोध नभइसकेपछि युवालाई रमाइलो गर्ने, घुम्ने, डुल्ने, मोजमस्ती गर्ने सोख हुन जान्छ र त्यो गर्ने क्रममा चाहिँ नि युवाले अब घुम्दै जाँदा, रमाइलो गर्दै जाँदा अझै मातेर गरौँ न त भन्ने खालको चाहिँ नि सोच्न थाल्दछ र यही मात्ने क्रममा, मातेर घुम्ने क्रममा जीवनलाई चाहिँ नि होइन उद्देश्यसँग नजोडेर तपाईँको यसो टाइम पासको रूपमा जिउन थालेपछि चाहिँ लागु औषधतिर चाहिँ लागेका हुन् भन्ने मैले बुझेको छु। अर्को एउटा कारण चाहिँ के हुन्छ भन्दाखेरि यो परम्परागत एउटा चाहिँ नि परम्परागत शैली जुन चाहिँ तपाईँको मादक पदार्थ खानै पर्छ भन्ने यो खालको मान्यता समाजमा रहिआएको मान्यता, त्यो मान्यताले पनि मान्छेलाई चाहिँ मादक पदार्थतिर आकर्षित गरेर त्यसको उपल्लो सीमामा चाहिँ उसले लागु औषध सेवन गर्छ भन्ने मैले बुझेको छु। अर्को छ यो विश्वव्यापीकरण, यो चाहिँ नै विशेष गरी यो सङ्गीतको क्षेत्रमा देखिएको चाहिँ नै यो के भन्दो रहेछ, यो चाहिँ नै रक स्टार अरे है के अरे, अनि ती रक स्टारहरूले चाहिँ नि अब लागु औषध सेवन गरेको केसहरू होइन देख्दाखेरि चाहिँ ए त्यस्तरी रक स्टार बन्नको लागि चाहिँ
लागु औषध सेवन गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा गलत बुझाइ किशोर किशोरीहरूमा विशेष गरी सानो उमेरमा चाहिँ त्यो हुने रहेछ. त्यसो भएको कारणले त्यो ला रक स्टारहरूको सिको गर्ने क्रममा पनि युवा युवतीहरू चाहिँ लागु औषधतिर चाहिँ फसेको भन्ने बुझियो. र यसलाई चाहिँ अब कमाउ धन्दाको रूपमा पनि कतिले चाहिँ लिइराखेको रहेछन् होइन. श्रम गरौँ, पसिना बगाउँ, होइन, काम गरेर खाउँ, लाज मान्नुपर्ने, पैसा थोरै कमिन्छ भनेर चाहिँ नै निराश भन्नुपर्ने, बरु सर्टकटको बाटोबाट चाहिँ होइन कहीँ कतै चाहिँ नै दलाली गरेर भ्रष्टाचार गरेर यसैले चाहिँ नै तस्करी लागु औषध बेचबिखन गरेर है यहाँसम्म कि मानव तस्करी र चेलीबेटी बेचबिखनसम्म गरेर चाहिँ पैसा झ्याप्पै कमाउन सकिन्छ भन्ने एउटा गलत बुझाइ, त्यो खालको गलत बुझाइ रहिआएको कारणले गर्दाखेरि पनि लागु औषध बेचबिखनलाई आफ्नो एक खालको चाहिँ नि कमाउ धन्दाको रूपमा राखेर पनि मान्छे हिँडिरहेका रहेछन् है. त्यो कुराले गर्दाखेरि पनि लागु औषध चाहिँ तपाईँको के हो त भन्दाखेरि यसरी बढिरहेको छ. र यसरी चाहिँ जुन एउटा विकराल समस्याको रूपमा फैलिरहेको लागु औषध दुर्व्यसनलाई रोक्नुपर्छ भन्ने मान्यता म राख्दछु. नगर प्रमुखको हैसियतबाट मैले यो भनिरहँदा पक्कै पनि नगरपालिकाले यसको विरुद्धमा, लागु औषध दुर्व्यसनको विरुद्धमा है यहाँदेखि चाहिँ नि युवालाई धेरै टाढा राख्नुपर्छ भन्ने अभियान चलाइरहँदा नगरपालिकाले पक्कै पनि यो चाहिँ नि कार्यक्रमहरू ल्याउनेछ. र हामी अब विभिन्न तपाईँको चाहिँ नि मिलाएर चाहिँ समय मिलाएर विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू पनि गर्नेछौँ लागु औषध नखाउँ भन्ने कुरामा. र यी कुराहरू हामी ले चाहिँ नि गर्नेछौँ र घर घरमा है यो मेसेज पुगेको होस् के कसरी चाहिँ युवालाई चाहिँ नि लागु औषधबाट टाढा राख्न सकिन्छ त लागु औषध दुर्व्यसनमा उनीहरू फस्नुको कारण के हुन्छ भन्ने बारेमा निकै नै मिहिन तरिकाले विश्लेषण गर्नु जरुरी छ. घर परिवारको वातावरण ठिक नहुँदाखेरि अर्काको सिको गर्ने तपाईँको चाहिँ नि बानी भएको कारणले गर्दाखेरि घरमा गृहकलह भइरहँदाखेरि पनि चाहिँ नि युवा निराश भएर नसातिर लाग्न सक्छ भन्ने कुरा पनि हामीले अभिभावकहरूले हेक्का राख्नुपर्छ. युवाहरूले पनि अरूको सिको गरेर लागु औषध खाने होइन लफङ्गा किसिमले चाहिँ नि हिँड्ने डुल्ने गर्नु हुँदैन. यो यति लामो लामो केस पालेर होइन तपाईँको चाहिँ नि गिटार बजाएर रक अरे खोइ के अरेमा चाहिँ नि जुन विदेशतिरबाट जुन होइन इङ्ग्लिस गीतहरू गाउने जुन एउटा ब्यान्डहरू छ ती ब्यान्डहरूको सिको गरेर चाहिँ होइन लागु औषध खाएको धेरै भन्ने पनि मैले बुझेको छु. त्यसो पनि नगरौँ होइन. हामी दौरा सुरुवाल लगाएर टोपी लगाएरै पनि होइन बजाउँ न गिटार बजाउँ ड्रम सेट बजाउँ होइन हामी चाहिँ नि आफ्नै मौलिकतामा रमाउँ. नसामा झुलेर मात्रै त्यो सङ्गीतकार बन्न सकिन्छ गायक बन्न सकिन्छ भन्ने गलत बुझाइ हो. स्वास्थ्य मान्छेले जति राम्रो गाउन सक्छ जति राम्रो ऊ भावनामा डुब्न सक्छ त्यति डुब्न सक्दैन एउटा मत्थु. त्यसो भएको कारणले यो बुझाइ पनि गलत छ. यो धेरै कुराहरू छन् है साथी सङ्गीको कुराहरूदेखि लिएर है र यी सम्पूर्ण कुराहरूलाई चाहिँ केलाएर हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाउनेछौँ. र यहाँहरू सम्पूर्णलाई म यो लागु औषधलाई छोडेर विकासको बाटोमा विकासको यात्रा र अभियानमा जोडिनको लागि म अनुरोध गर्न चाहन्छु. तपाईँ सबैजना आइदिनुहोस् अहिले हामी धरानमा हुनुहुन्छ भने अहिले हामी पकुवा खोलामा ढुङ्गा फुटाउँदैछौँ है बेलचा हान्दैछौँ. म यो कार्यालयको कामले अलि व्यस्त छु नत्र पनि समय मिलाएर त्यहाँ गइ नै हाल्छु अस्तिको दिन दिनभरि नै
काम गर्यौँ, अब त्यस पछाडि हामी फेरि आँप गाछीबाट पानी ल्याउँछौँ है। धेरै छ विकासको मूल फुटाउनु पर्ने। अब मैले भन्ने गरेको छु, ठेकदारले बनाइदिन्छ देश, नेताले बनाइदिन्छ देश, कर्मचारीले बनाइदिन्छ देश भनेर हामीले आशा गर्नु भनेको व्यर्थ छ। जनता खुद सहभागी बनेर है सकेको योगदान सबैले गरेर देशलाई बचाउने हो, बनाउने हो। यो कसैको आशा हेरेर हुँदैन। भ्रष्टाचार मौलाको त्यही भएर छ। आज जनता टोल टोलबाट चोक चोकबाट के हो कता हो भनेर निस्क्यो भने कसैले गर्ने आँट गर्छ भ्रष्टाचार, कसैले के अरे आँट गर्छ राष्ट्रघात गर्ने, कसैले गर्दैन। तर जनतालाई खासै हामीले विकास र चाहिँ सुशासनको यात्रामा जोड्न नसकेको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। यहाँहरू सबै जुटेर आउनुहोला, यो मातेर डुलेर घुम्ने दिनभरि तपाईँको चाहिँ नि है क्यारम बोर्ड लुडो हल्लाउने धनाने युवाहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। आउनुहोस् विकासको तपाईँको चाहिँ यात्रामा, अलिकति भए पनि एक थोपा दुई थोपा भए पनि तपाईँले पसिना सुहाउनु शिवभूमिमा, अनि हेर्नुहोस् यो खाने पानीको समस्या के को समस्या भनेर हामी रोइरहेका छौँ। यस्ता समस्याहरू हामी सबै लाग्ने हो भने यो समस्या होइन, सबै कुरा हामी सल्भ गर्न सक्छौँ, तर हामी सबै एक बन्नुपर्छ। दिनभरि मातेर हिँड्ने घुमेर हिँड्ने यस्ता युवाहरूलाई म भन्न चाहन्छु, त्यो नगर्नुहोस्। तपाईँहरू नगरको विकासमा, नगरको सुशासनमा, नगरको सरसफाइमा, नगरको खानेपानीमा, नगरको बाटोघाटो मर्मत तथा सम्भारमा है बिपी अस्पताल सुधारमा तपाईँको चाहिँ विभिन्न कुराहरू छन् यहाँनिर हामीले सुधार्नुपर्ने बनाउनुपर्ने। यी सम्पूर्ण यात्रामा तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँ आउनुहोस्, म तपाईँहरूलाई एउटा गन्तव्यसँग जोड्नेछु। यहाँ विभिन्न खालका आवश्यकमूलक तालिमहरू हामी सञ्चालन गर्नेछौँ, तपाईँहरू जोड्नुहोस्। तपाईँहरूलाई म पक्कै पनि अलिक समय लाग्छ स्वरोजगार र उद्यमी बनाउनेछु। यहाँहरूले मलाई साथ सहयोग दिनुपर्छ, म तपाईँहरूसँग छु। तर तपाईँहरू मसँग हुनुहुन्छ कि हुनुहुन्न, त्यो मेरो प्रश्न हो। म त सधैँ तपाईँहरूसँग छु, तर तपाईँहरू मसँग हुनुहुन्छ या हुनुहुन्न विचार गर्नुहोस्। हुनुहुन्न भने तपाईँहरू मसँग हुनुपर्छ भन्छु म त, एउटा व्यक्तिको हैसियतले होइन, यो नगरको प्रमुखको हैसियतले, नगर सरकारको प्रमुखको हैसियतले मैले यो भनिरहेको छु, तपाईँहरू मसँग हुनुपर्छ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, सफल रहोस्, लागोस् दूरदर्शनबाट हामी धेरै टाढा रहन सकौँ, र त्यहाँनिर हामी अक्कल झुक्कलमा कसैको लहै लहैमा कसैको रहरले नजानिँदा तरिकाले त्यहाँ फँसेका छौँ भने पनि त्यहाँबाट हामी बाहिर निस्कनुपर्छ, सुधारको बाटोमा लाग्नुपर्छ। हाम्रो भविष्य अति सुन्दर छ, अति सुनौलो भविष्य लिएर हामी अगाडि आइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म पुनः एकचोटि शुभ दिन र सफलताको कामना गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते।